वास्तवमा नेपाल सामुदायिक पुस्तकालय संघ जो हामीले स्थापना गरेका थियौं एकातिर मलाई चाहिँ त्यो दिन चाहिँ सम्झिएर चाहिँ एकदमै गर्व लागिरहेको छ र ती चाहिँ तपाईका संघर्षपूर्ण स्थापना का कालका चाहिँ कालखण्डहरू सम्झेर पनि मलाई गर्व लागिरहेको छ र चाहिँ तपाईका त्यो बेलामा हामीले खेलेका चाहिँ जति पनि भूमिकाहरू छन् त्यो देखेर पनि मलाई गर्व लागिरहेको छ र म अहिले पनि एकदमै आनन्दित छु कि अहिले पनि म पुस्तकालयको अभियानमा छु र जीवन पर्यन्त चाहिँ पुस्तकालयको अभियानमा लाग्नका लागि मलाई जहिले पनि मेरो चेतनाले प्रेरित गरिरहेको छ त्यसमा पनि म चाहिँ एकदमै चाहिँ जीवन पर्यन्त यसमा लाग्ने छु भन्ने कुरामा पनि म दृढ संकल्पित छु यही विषयको परिप्रेक्ष्यमा रहेर म केही कुराहरू यहाँहरूलाई निवेदन गर्न चाहन्छु आजभन्दा झन्डै 15-16 वर्ष अगाडि हामीले यो संस्थाको स्थापना गरेका थियौँ एकातिर आफ्नो पुस्तकालय राम्रोसँग सञ्चालन गर्ने त्यसलाई निर्माण गर्ने त्यसका चाहिँ तपाईँका चाहिँ सुविधाहरूलाई सुनिश्चित गर्ने जटिलता एकातिर थियो भने यो संस्थालाई स्थापना गरेर चाहिँ तपाईँको चाहिँ मेची महानगरपालिका मान्छेहरूलाई जम्मा गरेर यसलाई सङ्गठनात्मक स्वरूप दिने कुरा पनि त्यत्तिकै चुनौतीपूर्ण थियो संसार चाहिँ तपाईँको चाहिँ यो शिक्षाको चाहिँ प्राथमिकतामा चाहिँ तपाईँको हामीभन्दा धेरै अगाडि थियो 2015सम्ममा चाहिँ तपाईँको चाहिँ मिलेनियम डेभलपमेन्ट गोल चाहिँ संसारभरिका चाहिँ तपाईँका शिक्षा प्रेमीहरूले खास गरी संयुक्त राष्ट्र सङ्घीय कार्यक्रमले चाहिँ निर्धारण गरेको थियो कि 2015सम्म सबै मान्छेहरू साक्षर हुन् सबै मान्छेहरूले चाहिँ डिजिटल लिट्रेसीमा चाहिँ तपाईँको पहुँच पुगोस् खास गरी कम्प्युटरमा सबै मान्छेहरूको पहुँच पुगोस् इन्टरनेटमा सबै मान्छेहरूको पहुँच पुगोस् भन्ने चाहिँ चाहना विश्व समुदायले आह्वान गरिरहेको थियो तर नेपालको स्थिति त्यस्तो थिएन र त्यो बिचमा हामीले चाहिँ तपाईँको आफ्नो पुस्तकालयमा काम गर्नुपर्ने थियो देशभरि चाहिँ हामीले सङ्गठित गरेर हाम्रा आवाजहरूलाई बुलन्द गर्नुपर्ने थियो भने नेपालको स्थिति चाहिँ यो अवस्थामा छ तिमीहरू चाहिँ यहाँ बसेर अन्तर्राष्ट्रिय समुदायमा बसेर यी कुराहरू गरिरहेका छौ तर नेपालमा चाहिँ त्यस्तो अवस्था छैन भनेर हामीले त्यहाँ पनि पैरवी गर्नुपर्ने स्थिति थियो हामी तिनटै मोर्चामा आफ्नो अभियानहरू लिएर गएका थियौँ म तपाईँलाई निवेदन गर्न चाहन्छु कि झुवानी सामुदायिक पुस्तकालयको अध्यक्ष हुनुको नाताले त्यो चाहिँ मलाई अहिले पनि गर्व छ संसारभरिका 20 सामुदायिक पुस्तकालयहरू बिल एन्ड मेलिना गेट्स फाउन्डेसनले चाहिँ सेलेक्ट गर्यो चाहिँ त्यतिखेर चाहिँ नेपालबाट झुवानी सामुदायिक पुस्तकालय छानियो चारजना मान्छेहरूलाई अमेरिकामा बोलाइयो $10,000 अवार्ड सहित पिपुल्स च्वाइस अवार्ड प्रदान गरियो त्यो एउटा चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा पनि हामीले गरेका चाहिँ ग्रास रुटमा गरेका कामहरूले मान्यता प्राप्त एकातिर गरिएको थियो भने हामीले हाम्रो संस्था चाहिँ एनसिएलले स्थापना गरेको केही वर्षभित्र नै इफ्लाको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनहरूमा म आफै पनि 2-3 सम्मेलनहरूमा गएँ सिङ्गापुर गएँ तपाईँको हेलसिङ्की गएँ चाहिँ फिनल्यान्डको र अरू चाहिँ तपाईँको सूचना समाजका चाहिँ अन्तिम चाहिँ तपाईँको चाहिँ पूर्व तयारी बैठकहरूमा जेनेवा गएँ तपाईँको चाहिँ बर्लिन गएँ चाहिँ तपाईँको हेग गएँ र नेपालको चाहिँ सामुदायिक पुस्तकालयहरूको चाहिँ अभियानलाई त्यो चाहिँ तपाईँका चाहिँ आवश्यकताहरूलाई यसका चुनौतीहरूलाई र हाम्रा लक्ष्यहरूलाई चाहिँ त्यहाँ गएर मैले चाहिँ त्यो मोर्चाहरूमा एकातिर लडाइँ गरेँ भने अन्तर्राष्ट्रिय इफ्ला इन्टरनेसनल फेडरेसन अफ लाइब्रेरी एसोसिएसनबाट नै बिएसएलए भन्ने बिल्डिङ स्ट्रङ लाइब्रेरी एसोसिएसन भन्ने प्रोजेक्ट लिएर आएर अन्तर्राष्ट्रिय संस्थाबाट प्रोजेक्ट लिएर आएर हामीले त्यो प्रोजेक्ट पनि नेपालमा सञ्चालन गऱ्यौँ र त्यो दौरानमा हामीले थुप्रै तालिमका कार्यक्रमहरू आयोजना गऱ्यौँ भ्रमणका कार्यक्रमहरू आयोजना गऱ्यौँ अरू चाहिँ एसोसिएसनहरूसँग साझेदारी गर्ने कार्यक्रमहरू पनि गऱ्यौँ विभिन्न किसिमका कार्यक्रमहरू गरेर यसको चाहिँ राष्ट्रिय रूपमा चाहिँ एनसिएललाई चिन्ने अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालमा चाहिँ तपाईँको कम्युनिटी लाइब्रेरी एसोसिएसन छ भन्ने कुरा देखिने त्यो कामहरू पनि गऱ्यौँ हरेक वर्ष चाहिँ साधारण सभा गऱ्यौँ र चाहिँ समयमा तत्समयमा चाहिँ तपाईँको अधिवेशन गरेर सहज हिसाबले चाहिँ नेतृत्व हस्तान्तरण पनि गऱ्यौँ 10 लाख रुपियाँभन्दा बढी त्यो बेलाको चाहिँ तपाईँको कोष चाहिँ आफूले चाहिँ तपाईँको चाहिँ हस्तान्तरण गरेको नयाँ समितिलाई कोषसहित चाहिँ सचिवालयसहित चाहिँ तपाईँको चाहिँ हस्तान्तरण पनि गऱ्यौँ ती सबै चाहिँ विगतका ती दिनहरू सम्झिँदा मलाई अहिले पनि चाहिँ गर्व लागिरहेको छ र त्यतिखेर नै हामीले नेपाल सरकारलाई चाहिँ तपाईँको एक गाउँ एक पुस्तकालयको चाहिँ सिद्धान्तलाई चाहिँ तपाईँको चाहिँ नेपाल सरकारले चाहिँ स्वीकार गर्नको लागि हामीले बाध्य बनायौँ त्यो कार्यक्रम पनि हाम्रै पालामा चाहिँ सम्पन्न भएको थियो भने नेपालमा चाहिँ तपाईँको अहिले
सधैं प्राय जसो चाहिँ शिक्षा मन्त्रालयले तपाईको चाहिँ भदौ 15 का दिन राष्ट्रिय पुस्तकालय दिवस मनाउँछ त्यतिखेर चाहिँ छैटौं राष्ट्रिय पुस्तकालय दिवस एनसीएलए को चाहिँ नेतृत्वमा मनाइएको थियो जतिखेर मैले नेतृत्व गरेको थिए हैन त्यो पनि एउटा गर्व गर्न लायक छ नि तपाईको चाहिँ इतिहास हामीले त्यस बेलामा चाहिँ निर्माण गरेका थियौं त्यसकारण यो यो ऐतिहासिक चाहिँ तपाईको गर्व साथीहरुलाई पनि गर्नका लागि त्यो गौरव अनुभूति गर्नका लागि म निवेदन गर्न चाहन्छु र अहिले पनि म चाहिँ तपाईको चाहिँ आजभन्दा 20 वर्ष अगाडि जुवानी सामुदायिक पुस्तकालयको संस्थापक अध्यक्ष भएर पुस्तकालय चाहिँ अत्यन्त समुदायमा जरुरी छ हामीले जीवन पर्यन्त चाहिँ पढ्नु पर्ने छ पढ्ने चाहिँ भनेर भनेको किताब मात्रै पत्रपत्रिका मात्रै होइन कि पुस्तक चाहिँ ज्ञान आर्जन गर्ने आज चाहिँ एउटा बहुआयामिक चाहिँ क्षेत्र चाहिँ विस्तारित भएको छ तपाई तपाईको सोशल मिडियाबाट इन्टरनेटबाट विभिन्न चाहिँ माध्यमहरुबाट पनि अन्तरक्रिया छलफल भ्रमण लगायतका विभिन्न माध्यमबाट हामीले चाहिँ ज्ञान आर्जन गर्न सक्छौं शिक्षा आर्जन गर्न सक्छौं र त्यसको चाहिँ तपाईको निर्विकल्प संस्था भनेर भनेको सामुदायिक पुस्तकालय नै हो आज मन्दिरहरु बरु चाहिँ मस्जिदहरु चर्चहरुमा सबै मान्छेहरु सबै आस्था भएका मान्छेहरु बरु जादैनन् होला तर पुस्तकालयमा चाहिँ तपाईको चाहिँ सबै लिंगका मान्छेहरु सबै उमेर समूहका मान्छेहरु सबै धर्मका मान्छेहरु चाहिँ त्यहाँ चाहिँ जान्छन् त्यसकारण चाहिँ त्यो एउटा पवित्र स्थान हो त्यसलाई हामीले चाहिँ उ गर्नुपर्छ स्थापना गर्नुपर्छ र राम्रो सञ्चालन गर्नुपर्छ भन्ने अभियानमा चाहिँ अहिले पनि छु र अहिले पनि सौरा जस्तो चाहिँ तपाईको एउटा पर्यटकीय क्षेत्रमा झन्नै 8000 स्क्वायर फिटको चाहिँ हामीले दुई तलाको घर चाहिँ तपाईको निर्माण चाहिँ गरिरहेको छौ अहिले पनि त्यो पुस्तकालय प्रवर्तन समितिको चाहिँ तपाईको चाहिँ म संयोजक भएर मैले त्यहाँ काम गरिरहेको छु म नेपाल सामुदायिक पुस्तकालय संघको संस्थापक अध्यक्षको हिसाबले खेल्नुपर्ने भूमिका मैले खेलिरहेको छ रीड नेपालको चाहिँ तपाईको सल्लाहकारको रूपमा पनि म क्रियाशील छु त्यसकारण अहिले पनि म चाहिँ यो अभियानमा क्रियाशील छु र म साथीहरुलाई निवेदन गर्न चाहन्छु यो एनसीएलए ले गर्ने हरेक किसिमका पैरवी डेलिगेसनहरु लबिङहरु हैन सरकारसँग गैर सरकारी संस्थाहरुसँग तपाईहरुले गर्ने मिटिङहरुमा चाहिँ मलाई पनि आमन्त्रण गर्नुभयो भने मसँग भएको अनुभव मसँग भएको राजनीतिक सामाजिक र सबै किसिमका चाहिँ सम्बन्धहरुलाई पनि प्रयोग गरेर यसलाई सबलीकृत गर्नका लागि म जहिले पनि तयार रहन्छु भन्ने कुरा पनि म यहाँहरुलाई चाहिँ निवेदन गर्न चाहन्छु र केही चाहिँ तपाईको चाहिँ अबको चाहिँ कार्यदिशा कस्तो हुनुपर्छ हाम्रो एनजी हाम्रो पुस्तकालयहरुकै चाहिँ तपाईको चाहिँ अवस्था कस्तो हुनुपर्छ भन्ने विषयमा पनि आफ्नो संक्षिप्तमा केही भनाइहरु राख्ने अनुमति चाहन्छु हामी सामुदायिक पुस्तकालय हौ हाम्रो चाहिँ पुस्तकालयको आफ्नै चाहिँ तपाईको यो चाहिँ सस्टेनेबल प्रोजेक्ट छ र त्यो सस्टेनेबल प्रोजेक्ट चाहिँ हाम्रो यदि राम्रो छैन एउटा मात्रै छ भने त्यसलाई विविधीकरण गरौ तर हामी नियमित रूपमा सरकारले चाहिँ कुनै स्रोत दियोस् र हामी सरकारको स्रोतबाट आश्रित भएर हामी सञ्चालन भइरहौ भन्ने सोच चाहिँ हामीले त्याग्नु पर्छ हामीले आफ्नै मौलिकता कुनै पूर्वाधार निर्माण गर्ने कुराका लागि पुस्तकालय स्थापना गर्नका लागि फर्निचर र चाहिँ तपाईको चाहिँ कम्प्युटर र चाहिँ तपाईको चाहिँ अरु इन्फ्रा अरु चीजहरुका लागि एक पटक दुई पटक चाहिँ तपाईको चाहिँ स्थानीय सरकारले प्रादेशिक सरकारले केन्द्रीय सरकारले स्रोत दियोस् तर नियमित रूपमा चाहिँ तपाईको सञ्चालन कस्ट पनि सरकारले नै दिइरहोस् भनेर चाहिँ हामीले ठान्ने हो भने हाम्रो सामाजिक चाहिँ सामुदायिक सार्वजनिक पुस्तकालयको स्टेटस चाहिँ तपाईको चाहिँ चेन्ज भएर जान्छ त्यसकारण त्यतातिर चाहिँ हामीले ध्यान दिने होइन बरु हाम्रो चाहिँ तपाईको चाहिँ हामीले कसरी आफु व्यवसायिक बनाउने हामीले कसरी हाम्रो चाहिँ दिगो परियोजनाहरुलाई विविधीकृत गरेर समय अनुकूल त्यसलाई चाहिँ तपाईको चाहिँ अरु धेरै आर्जन हुने कसरी बनाउने भन्ने कुरामा हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँहरुलाई निवेदन गर्न चाहन्छु र हामी चाहिँ म यतिखेर चाहिँ म त्यस्ता ती व्यक्तिहरुलाई रीड नेपाल र चाहिँ तपाईको यसको संस्थापक एन्टोनियो न्युवरलाई सम्झिन चाहन्छु उहाँले चाहिँ तपाईको नेपालको पुस्तकालयको आन्दोलनमा यो अभियानमा धेरै ठूलो योगदान पुर्याउनु भएको छ उहाँले भन्नुहुन्थ्यो कि हामी पुस्तक मात्रै पुस्तकालय मात्रै निर्माण गरिरहेका छैनौं हामी यो लोकतान्त्रिक चाहिँ तपाईको चाहिँ प्रजातान्त्रिक सोसाइटी निर्माण गर्नका लागि डेमोक्रेटिक सोसाइटी निर्माण गर्नका लागि पनि हामी काम गरिरहेका छौं भनेर उहाँले भन्नुभएको थियो आज यो साधारण सभा यो अधिवेशन पनि चाहिँ तपाईको त्यसैको चाहिँ तपाईहरुले सर्वसम्मत नेतृत्व चयन गर्नु होला या इलेक्सन गर्नु होला यहाँ चाहिँ तपाईको चाहिँ एउटा प्रजातान्त्रिक संस्कृति अन्तर्गत चाहिँ तपाईको चाहिँ हामीले नेतृत्व छान्छौं र यसले
यो चाहिँ डेमोक्रेटिक सोसाइटीलाई चाहिँ तपाईको कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु र म अन्तमा तपाईहरुलाई निवेदन गर्न चाहन्छु देशको संविधान चाहिँ भइसकेको छ हामी गणतन्त्रमा गइसकेका छौं समय अनुकूल हामीले हाम्रा विधानहरुलाई हाम्रा चाहिँ संगठनात्मक स्वरूपहरुलाई पनि संघीयताको ढाँचामा लिएर गएर चाहिँ तपाईको चाहिँ हामीले काम गरेउ भने हाम्रो यो संस्थालाई चाहिँ अझ चाहिँ चुस्त दुरुस्त बनाउन सक्छौं र हामी स्थानीय सरकारसँग प्रादेशिक सरकार र केन्द्रीय सरकारसँग एजेन्डाहरुमा कार्यक्रमहरुमा साझेदारी गर्ने तर आफ्नै चाहिँ मौलिकतालाई पनि विकास गरेर लाने कुरामा चाहिँ हामीले ध्यान दिउँ र यो प्रक्रिया भित्र तपाईहरुले जसरी चाहिँ यो चाहिँ चासो लिनु भएको छ जसरी तपाईहरु चाहिँ आफ्नो पुस्तकालय एकातिर राम्रो व्यवस्थापन गरिरहनु भएको छ अर्कोतिर राष्ट्रिय रूपमा चाहिँ हाम्रो आवाज चाहिँ बुलन्द गर्नका लागि संगठित हुँदै हुनुहुन्छ यो एकदमै पवित्र छ र यो पवित्र चाहिँ कार्यक्रममा मलाई चाहिँ सधैं तपाईहरुले चाहिँ गजगजाउनु चाहिँ आमन्त्रण गर्नुभयो भने म पनि एउटा काँच चाहिँ सधैं बोकेर तपाईहरुसँग हिँड्नका लागि लालाई छु भन्ने कुरा निवेदन गर्दै यो अधिवेशनको यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरु अन्त्य गर्ने अनुमति चाहन्छु नमस्कार